तिमी भन्थ्यौ जिन्दगी फुलै फुलको रंगीन बाग हो र म भन्थेँ जिन्दगी मात्र यथार्थको धरातल हो। वास्तविकतालाई बुझ्ने प्रयास न तिमीले गर्यौ न म आफै तिम्रा परिभाषाहरूमा अनुवाद हुन सकेँ, न त तिमीले आफूलाई पारिवारिक कर्तव्य पथमा डोर्याउन सक्यौ, न म तिम्रा आधुनिक जीवनशैलीको अनुयायी नै बन्न सकेँ। त्यसैले जीवनको गति अनियन्त्रित भयो, लाइन छोडेको रेलगाडी झैँ पल्टियो ढल्यो र सिसा झैँ चकनाचुर भयो। साँच्चै नै भन्छौ भने तिमीले दिएको छोडपत्रको निवेदनलाई ख्याल ख्यालमा पठाएको विशिष्ट घुर्कीभन्दा बढ्ता केही ठानेको थिइनँ मैले। मेरो नाममा जारी भएको म्यादलाई अदालतको सामान्य औपचारिकताभन्दा बढी केही पनि त सम्झेको थिइनँ। त्यो दिन जब प्रतिवादीको विभूषणले विभूषित भएर अदालतमा हाजिर हुन पुगेको थिएँ, त्यति बेलासम्म मलाई लागेको थियो हामी पुनः एकपटक विवाह मण्डपमा भेट भइरहेछौँ। ती मानिस जो अदालतको इजलास कक्षमा सम्भवतः म विरुद्धको निर्णय सुन्न उपस्थित थिए, उनीहरू पनि मेरो दृष्टिमा जन्ती समान थिए। इजलासको कक्षको कठघरामा उभिएर भागवत गीताको शपथ लिएर तिमीले भनेकी थियौ एक चुटकी सिन्दुरको अर्थ दासता होइन भनेर। तिमीले अदालतमा मसँग प्रश्न गरेकी थियौ दुनियाँको कुन कानुनले स्वास्नीलाई दासताको प्रमाणपत्र दिएको छ र बाध्य पारिन्छन् नारीहरू पुरुषहरूको अमानुषिक व्याविचार बुहार्दन गर्न। तिम्रा ती प्रश्नहरूले तालीको प्रशंसा पाएका थिए र अदालतको राय किताबमा तिमीलाई एक स्वाभिमानी न्यायप्रेमी र आधुनिक नारी भनेर सम्मान गरिएको थियो भने मलाई पुरुष जातकै कलङ्क तथा एक नालायक पतिको अलङ्कारले विभूषित गरिएको थियो। अदालतको अन्तिम निर्णय सुन्नु अगाडि मलाई पनि फिराद गर्न मन लागेको थियो। विवाह पश्चात पतिको सुख दुःखमा समान रूपको भागीदारी र पारिवारिक दायित्व दासता हो भने स्वतन्त्रता के हो? आफू र आफ्ना सन्तानको लागि गर्नुपर्ने सामान्य क्रियाकलाप दासता हो भने मुक्ति भनेको के हो? मैले पनि त आइमाईले फगत चुलो चौका जुठो भाँडो र पारिवारिक कारागारको कैदी मात्र कहाँ भनेको थिएँ र? मैले यति मात्र भनेको थिएँ सिनेमाको रङ्गीन दृश्य र नाटकीय प्रहसन मात्र जिन्दगी होइन, सौन्दर्य श्रृङ्गार गृहको प्रसाधन मात्र होइन। मेरो यिनै भनाइमा सायद तिमी पुरुष वर्गको व्याविचार देख्ने गर्थ्यौ। मलाई लागेको छ जीवनको यो मनोरम क्षणमा जे जे नहुनु पर्थ्यो त्यही त्यही भयो। प्रथमत वैचारिक विविधतामा जकडिएका हामी दुईको विवाह नै नहुनु पर्थ्यो, त्यो भयो। तिम्रो स्वतन्त्रता र सौन्दर्यताको परिभाषा अन्तर्गत तिमी आमा पनि नहुनु पर्थ्यो। अरू जेसुकै भए पनि आज अदालतमा जे जति भयो कम्तीमा त्यो पनि त नहुनु पर्थ्यो। यस्ता नहुनुपर्ने घटना अनन्त भए किन? सम्भवतः विवाहप्रतिको तिम्रो र मेरो धारणा परिभाषा र दृष्टिकोण नै फरक थिए। विवाहप्रतिको तिम्रो दृष्टिकोणको पुष्टि त अदालतमा दिएको तिम्रै बयानले पूरा गरिदियो। मेरो विचारमा सप्तरङ्गी इन्द्रेणीको क्षणिकता त होइन नि विवाह। विवाह पुतली खेल होइन फगत एक सम्झौता पनि, अत्याज्य बिन्दुमा समिश्रित आत्मीय समागम हो विवाह र वैचारिक सामञ्जस्यको सुखद अनुभूति पनि। तर तिमी यो गहिराईलाई आत्मसात गर्नेतर्फ कहिल्यै लागिनौ। पति पत्नीका बीच विवाद त समुद्रका ती सामान्य लहर वा तरङ्ग हुन् जुन अनिश्चित र क्षणिक मात्र रहन्छन्। मैले त विवाहलाई प्रेमको आधार बिन्दु सम्झेको थिएँ। साँच्चै कति विकृत थिए जीवनप्रतिका तिम्रा सोचाइहरू। तिमीले जुन शारीरिक प्रक्रियालाई प्रेम भनेर परिभाषित गर्थ्यौ त्यो त निरन्तरताको जैविक भोगभन्दा बढ्ता के थियो र? भोग त कतै न कतै खरिद गरेको वस्तुले पनि भेटाउन सकिन्छ। यौवन पूर्णतामा माया लाग्दो र बुढो भएपछि घृणा लाग्दो हुने त्यो मासुको थुप्रो पैसा तिरेर किन्न पनि त पाइन्छ।
मन त शोकेशमा राखेर बिक्री गरिने वस्तु कहाँ हो र? अत्यन्तै पथिक थिए हाम्रा वैचारिक अवधारणाहरू। तिमी दोष लगाउँथ्यौ पुरुषले आफूलाई नारीभन्दा सबल र स्त्री जातिकै संरक्षक ठान्ने भ्रम पालेर बाँचेका छन्। केही अर्थमा तिम्रो तर्क ठिक पनि छ। पुरुषलाई यस्तो भ्रमजीवी बनाउनुमा आइमाईको पनि कम्ती दोष छैन। आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले जतिसुकै सुसभ्य र सुसंस्कृत देखिए पनि अन्तत एक स्त्रीले आफूभन्दा हरेक क्षेत्रमा सक्षम र प्रभुत्ववान पुरुषको आकाङ्क्षा राखेका हुन्छन् किन? त्यो प्रवृत्ति स्त्री स्वयंको आफूप्रतिको अविश्वास र हीन मनोवृत्तिको अभिव्यक्ति होइन र? मैले हाम्रा साझा प्रयासका माध्यमहरूद्वारा जीवनलाई गोधुली साँझको आवाजै स्वर्णिम र स्वप्निल बनाउने चाहना राखेको थिएँ, तर तिमीलाई जीवनको वास्तविकताप्रति कुनै सरोकार थिएन। स्निग्ध मातृत्वको खोजमा घाँटी सुकाइरहेको अबोध शिशुप्रतिको दायित्वबोध तिमीमा पटक्क थिएन। तिमीलाई आफ्नो जागिर क्षमता र योग्यताको घमण्ड थियो। जागिर खाएका आइमाई त मेरै अफिसमा पनि छन्, तर खै न त उनीहरू मसँग लट्टिएर कुनै साँझ क्लबमा गए, न कुनै दिन एकान्त पारेर पिकनिक नै मनाइयो। एक अबोध शिशुकी आमासँग पार्टी र पिकनिक मनाउन रुचाउने कस्ता थिए खै तिम्रा पुरुष मित्रहरू? र रात रात काम गर्नुपर्ने कस्तो थियो कुन्नी खै तिम्रो कार्यालयको कार्यविधि? खै कस्तो आधुनिकताको भूत चढेको थियो तिमीमा? तिमी बारम्बार भन्थ्यौ जिन्दगीलाई सधैँको चुलो चौका र जुठो भाँडोमा मात्र किन सीमित राख्ने? दुईजनाको तलबले राम्रै होटलमा खाएर जीवन चल्ने तिम्रो तर्क थियो, तर होटल र त्यहाँको भान्सा त परिवार नभएका वा घुमन्ते यात्रीका लागि बनेको वस्तु हो। एक जिम्मेवार आमा बाबु हुनुको अर्थमा हाम्रो लागि जिन्दगी यायावरको फिरन्ते यात्रा पनि त होइन। मेरा यी तर्कहरूलाई नै तिमी नारीप्रतिको अपमान सम्झन्थ्यौ। तिमी अर्कालाई सम्मान गर्न पटक्कै नसक्ने, तर स्वयं सम्मानका लागि यति विघ्न भोकी थियो जुन सम्मान न त कतै मागेर पाइन्थ्यो, न त कुनै पसलमा बिक्री गर्न नै राखिएको हुन्थ्यो। सम्मान पाउनलाई आफैमा आत्मसम्मान हुनुपर्छ, अझ बढी अर्कालाई सम्मान दिन सक्नु पनि पर्छ। तिमी स्वयंले नारी जातिको कहिल्यै सम्मान गर्न सकिनौ। जब तिमी र म विवाहका सूत्रमा आबद्ध भई वृद्ध आमा बुबाको आशीर्वाद दिन गाउँ गएका थियौँ, नवदुलही घरभित्र आउँदा अवलम्बन गरिने हाम्रो प्रिय र पूज्य संस्कृति र परम्परालाई नै तिमीले अविकसित समाजको आडम्बर भनेर ठाडै अस्वीकृत गरिदिएकी थियो। सासु ससुरालाई चढाउनु पर्ने सामान्य अभिवादनलाई तिमीले समाजको अनर्गल प्रक्रिया भनेर गाउँलेहरूकै सामुन्ने खिल्ली उडाएकी थियो। जुन समाजले, जुन छिमेकले मलाई शैशवावस्थादेखि नै न्यानो स्पर्श दियो, जुन माताका मातृत्व धाराले तिम्रो यो पति एक सुसभ्य मानिस बन्न सक्थ्यो, र जुन बाबुका रगत पसिनाले आफू मानिस भएको प्रमाणित गर्न सक्थ्यो, त्यही मानिस एक क्षणमै त्यही समाज र त्यही टोल छिमेक र उही आमा बाबुकै दृष्टिमा नाङ्गिनु परेको थियो फगत तिम्रा कारणले। तर पनि म इज्जतको लागि चुपचाप थिएँ। सहरमा गाउँको जस्तो चलन नभएको भनेर तिम्रो अबोधपन प्रमाणित गर्ने निर्लज्ज प्रयत्न गर्नु परेको थियो। त्यो क्षणिक घटनाले गर्दा आमा बाबुको आँखाको नानी जस्तो प्रिय पात्र म नजानिदो किसिमले घृणाको पात्र हुन पुगेको थिएँ। म अपराधबोधले ग्रस्त भएर घरबाट फर्कनु परेको थियो। मेरा उदार मातापिताले त तिम्रो त्यो असभ्य व्यवहारलाई माफ गरेका थिए, तर तिमी सुत्केरी हुँदा सेवामा आउनुभएकी आमाले तिमीबाट पुनः अपमानको विष पिएर फर्कन विवश हुनु परेको थियो। मेरो बाबु र आमाको मृत्युमा औपचारिकताकै भए पनि दुई थोपा आँसु खर्च गर्ने कष्ट नगरेकी तिमीले माइतीको कुकुर मर्दा भोक हडताल गरेकी थियो। के यही हो त कथित आधुनिकता? अन्ततः जे नहुनु पर्थ्यो त्यही हुन गयो। अदालतमै गएर हाम्रो त्यो प्रेम विवाहलाई तिमीले पुरुषवर्गको एक स्वार्थी प्रक्रिया भनेकी थियो।
मसँग छुट्टिएपछि मैले थाहा पाएँ तिमीले फगत एक रातका लागि असंख्य स्वार्थी चौताराहरू बनाउने र भत्काउने गर्यौ। हुन त विधिवत छोडपत्र भएपछि म तिम्रा गतिविधिबाट पृथक रहनु पर्थ्यो, तर भएन। म झन्झन भावनात्मक रूपले तिमीसँग नजिकिँदै जान थालेँ। तिमी अन्य पुरुषसँग नजिकिएकी मलाई झन मन पर्न छोड्यो, मलाई औडा हुन थाल्यो। तर तिमी पनि भावनात्मक रूपले सन्तुष्ट नभएको आवाज मैले पनि पाएँ। तिमी त नारी, तिमी प्रिय पनि छौ, पूज्य पनि छौ। तिमी फगत जैविक भोग र भोग मात्र त होइनौ नि, देखावटी रूपमै किन नहोस्। तिम्रा हक अधिकारको प्रत्याभूति गरिएका कानूनका ठेली प्रशस्तै लेखिएका छन्। तिम्रा पक्षमा धेरै पटक भाषण गरिएका छन्। गोष्ठी सेमिनार रचिएका छन्। यो समाज जसलाई तिमीले पुरातनवादी, आडम्बर र नालायक सम्झने गर्थ्यौ, त्यही समाजले तिम्रो लागि बाँच्ने आधार दिएको छ, आवाज दिएको छ, हक अधिकार सम्मान सबै थोक दिएको छ। आफूलाई प्राप्त उपलब्धिको सम्मान गर्न सके तिमी सम्मानित हुन सक्थ्यौ र घृणा गरे घृणित। तर यो वास्तविकताप्रति तिमीले कुनै रुचि देखाइनौ। जब अदालतको सङ्घार बाहिर तिमी र म पूर्व पश्चिम भयौँ, त्यस क्षण म भित्रभित्रै रोएँ। सम्भवतः जिन्दगीमा म पहिलोपटक नराम्ररी रोएँ। डेरामा फर्केँ। घरको शून्यताले मलाई गिज्याउन थाल्यो। घरका निशब्द भित्ता भित्तामा टाँगिएका तिम्रा तस्विरहरूले मेरो एकाग्रतालाई रसिरहे, चपाइरहे। अदालतको त्यो अप्रिय घटनाले मलाई सोच्न बाध्य तुल्याइरह्यो। हाम्रो विवाह, जसलाई मैले प्रेमको अन्तिम परिणति ठानेको थिएँ, त्यो वास्तविक प्रेम थियो वा यौनमस्त देहलताको वासनाले लट्ठिएको जैविक भ्रम? के त्यो प्रक्रिया यौन आकर्षणभन्दा बढी केही थिएन त? धेरै दिनपछि तिमीलाई सडकमा एक्लै हिँडिरहेको देखे। मेरा आँखाले तिम्रो हिँडाइलाई निकै बेर पछ्याइरहे। तर यति बेला तिम्रा कुनै आधुनिक पुरुष मित्रले तिमीलाई पछ्याउँदै गरेको दृश्य मैले देखिनँ। मलाई लागेको थियो मसँग छुट्टिएपछि तिमी तृप्त छौ, सन्तुष्ट छौ। तिम्रो स्वतन्त्रता उपभोगमा म तगारो थिइनँ, र त्यस्तो तगारो कम्तीमा तिम्रो लागि त कतै पनि थिएन। तर तिमी अतृप्त थियौ, बेचैनी दृष्टिगोचर भइरहेको थियो तिम्रो गतिविधिबाट। तिम्रो शरीरको आकर्षण सबै हराएको थियो यति छिटै। त्यो देखेर मलाई लागेको थियो कतै तिमीलाई आफ्नै कथित स्वतन्त्रताले त चपाइरहेको छैन। यदि तिम्रो वर्तमान अवस्था नै नारी हक अधिकार र स्वतन्त्रताको प्रतिबिम्ब हो भने के सार्थकता त्यो अधिकार र स्वतन्त्रताको? वास्तवमा तिमीले जुन चिजलाई स्वतन्त्रता भन्छौ त्यो स्वच्छन्दता थियो, व्याभिचार थियो। स्वतन्त्रता त कर्मक्षेत्रमा खोजिनु पर्थ्यो, अधिकार नूतन सृजनाका लागि खोजिनु पर्थ्यो। त्यसैले त म भन्ने गर्थेँ, तिमी समाजसँग समानताको हक माग। सहुलियतलाई समानता ठान्ने भ्रम पालेर बाँच्यौ तिमी। सहुलियत स्वतन्त्रता र समानता हुन सक्दैन। सहुलियतको माग कायरहरू मात्र गर्छन्। सहुलियत भिक्षा हो, तर अधिकारको खोजी भने भिक्षा होइन। तिमीमा कथित पाश्चात्य सभ्यताको भूत चढेको थियो। पाश्चात्य सभ्यताको सबल तथा सकारात्मक पक्षको वर्णमाला थाहा नभएकी तिमीले त्यहाँको विकृत र नकारात्मक स्वरूपलाई मात्र आधुनिकताको संज्ञा दिएकी थियो। त्यसैले पाश्चात्य सभ्यताको भोकले ग्रस्त तिमी न त पाश्चात्य हुन सक्यो, न पूर्वीय नै। भूल मानिसबाटै हुन्छ। हाम्रो पारिवारिक डुङ्गा डुब्नुमा सम्भवतः मेरो पनि दोष होला। साँच्चै भन्छु भने विवाहपूर्व तिमीले खोजे जस्तै आधुनिकतामा डुब्ने रहर मलाई पनि थियो। र त मैले तिमीलाई प्रेम गरेको थिएँ, विवाह गरेको थिएँ। तर विवाहपछि मेरो रहर र जीवनप्रतिको मूल्य र मान्यतामा ठुलो परिवर्तन आयो, र जब ममा बाबुको जिम्मेवारी थपियो त्यति बेला त्यस्ता आधुनिकताका रहरहरू त्यसै विलीन भएर गए। जीवनको वास्तविकता बोधले आयातित आधुनिकताको धारणामा परिवर्तन गराइदियो। साँच्चै भन्ने हो भने एक अनिश्चित र सार्थकताहीन सभ्यताको खोजीमा हामीले आफ्नो जीवन डुबायौँ।
तिमी हिजो पनि मेरो डेराको पारी सडकमा उभिएर धेरै बेर टोलाइरह्यो। मैले तिम्रो गतिविधि झ्यालबाट अध्ययन गरिरहेँ। तिमीले पटक पटक झ्यालमा निरीह भावमा दृष्टिपात गर्यो। मलाई लाग्यो तिमीलाई पनि शून्यताले डसेको छ र तिम्रा शून्य आँखा पनि कुनै सम्भाव्यताको खोजीमा यताउता भौतारिरहेछन्। मलाई तल ओर्लेर तिम्रो शून्यता बिथोल्न मन त लाग्यो, तर लोकाचारको डरले त्यसो गर्ने आँटा आएन। केही क्षणपछि तिमी गयो र जब मेरो दृष्टिबाट ओझेल पर्यो, त्यति बेला मलाई लाग्यो मैले कुनै ठुलै वस्तु हराएँ, गुमाएँ। किन यस्तो भएको होला म आफैले बुझ्न सकिरहेको छैन। जुन हातले छोडपत्रको कागजमा सही छाप ठोकियो, तिनै हातहरू किन मायालु स्पर्शका लागि उताउलो भइरहेका होलान् म बुझ्न सकिरहेको छैन। हिजै साँझ मात्र पुनः तिमीसँग सडकमा झम्का भेट भयो। म प्रति कुनै वितृष्णा वा तिरस्कार अभिव्यक्ति गर्न अक्षम तिम्रा आँखाको मौन समर्पणबाट म अझ मर्माहत भएँ। कता कता पश्चाताप पोखिए जस्तो लाग्यो तिम्रा आँखाहरूबाट। साँच्चै भन्ने हो भने हामी दुवैको हट अन्धता र जीवनप्रतिको अपरिमार्जित दृष्टिकोणकै कारण हामी अदालतमा गएर छुट्टियौँ, अर्थात् प्रेमको शाश्वतलाई सार्वजनिक हत्या गर्ने दुष्प्रयास गर्यौँ। त्यही जावो छोडपत्रको कागजमा सही छाप गरेर के भयो र तिमी मबाट कुनै क्षण कुनै पल पृथक रहिनौ। स्मृति पटलमा तिमी झन् नजिकियौ र नजिकिरह्यौ। तिम्रो वर्तमानले मलाई लाग्यो छोडपत्रको कागजमा सही छाप गरेर तिमीले कुनै पनि बाजी जित्न भने सकिनौ। वास्तवमा जिन्दगीको बाजी हामी दुवैले हार्यौँ। त्यसैले मेरी प्रियसी, मेरो अन्तिम फिराद छ तिमीलाई। दुनियाँको कुन कानुनले प्रेमको अर्थ बुझेको छ र कुन कानुनले चर्केको मन जोडिदिएको छ? छ कुनै कानुनी शब्दकोशमा यस्तो दृष्टान्त जसले दुखेका मनहरूमा प्रेमको मलम लगाइदिएको होस् वा विकृत हुन लागेका मनोभावहरू सच्याइदिएको होस्? मेरो अन्तिम निवेदन छ मेरी प्रियसी, न दुई चुड्की सिन्दुरले भावनात्मक विवाह हुन सक्छ, न त एक हरफ हस्ताक्षर र छोडपत्रले टुक्रन सक्छ। जिन्दगी कानुनी गुणन भागफल वा वाद प्रतिवादको समीकरण मात्र होइन, यो त अविरल गतिमा प्रवाहित प्रेमको सरित प्रवाह हो। मन मन्दिर हो, आस्था ईश्वर हो, प्रेम पूजा हो। छोडपत्रको कागजको खोस्टोले प्रेमको धरोहर भत्काउन नसक्दो रहेछ। साँच्चै भन्छौ भने विगतमा हाम्रा मन अलिकति दुखेकासम्म रहेछन्, फुटेका भने होइन रहेछन्। त्यसैले तिमी एकपल्ट आफैलाई चिन्ने प्रयास गर। म आफूलाई बिर्सिदिन्छु एक नवीन सम्भाव्यताको खोजीमा हुन सक्छ भने मेरी प्रियसी, आऊ मनका मैला कसिङ्गरहरूलाई भावनात्मक शुद्धताले पखालौँ र एक नयाँ जिन्दगीको शिलान्यास गरौँ। कथाकार रुद्र ग्यावालीको कथा संग्रह निर्वासनबाट कथा पुनरावेदन।